यादले जीवन जस्तो कि तपाईहरुले साथीहरु भर्खरै प्रिभ्यू भिडियोमा देखिसक्नु भएको छ। यस्तो खालको लिरिकल भिडियो तपाई पनि बनाएर टिकटकमा लगाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियो मार्फत आज म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु यो कसरी बनाउन सकिन्छ भन्ने कुरा। यसको लागि सर्वप्रथम तपाईहरुलाई क्याप्कट एपको आवश्यकता पर्दछ। सर्वप्रथम तपाईले क्याप्कट एपलाई ओपन गर्नुपर्ने हुन्छ। यसरी ओपन भइसकेपछि तपाईले न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टलाई क्लिक गरेर फोटोमा क्लिक गर्नु होला। फोटोलाई क्लिक गरेर तपाईहरुले आफूले चाहेको एउटा फोटोलाई यहाँ गएर चोइस गर्नु पर्ने हुन्छ। फोटोलाई चोइस गरिसकेपछि तपाईहरुले यसलाई एड गर्नु होला। एड गरिसकेपछि तपाईहरुले ब्याक जानु होला। ब्याक गएर तपाईहरुले यहाँ फर्मेटमा जानु होला। फर्मेटमा गएर यसको साइज तपाईले 9:16 लाई क्लिक गर्नु होला। त्यसपछि आएर यसलाई जुम गरेर फोटोलाई आफ्नो हिसाबले तपाईले कस्तो राम्रो हुन्छ त्यो अनुसार मिलाउन सक्नुहुनेछ। त्यसपछि गएर तपाईले यसको ड्युरेसन फोटोको ड्युरेसन तपाईले आफ्नो तरिकाले अहिले मिलाउनु पर्ने हुन्छ। त्यसपछि गएर तपाईहरुले ब्याक जानु होला। ब्याक गएर तपाईहरुले ओभरलेमा जानु होला। ओभरलेमा गएर तपाईहरुले एड ओभरलेमा क्लिक गर्नुपर्ने हुन्छ। एड ओभरलेमा क्लिक गरेर तपाईहरुले यहाँ भिग्नेट पीएनजी लाई सिलेक्ट गर्नु होला, जसको लिंक म तपाईलाई डिस्क्रिप्सनमा राख्दिने छु। भिग्नेट पीएनजी सिलेक्ट गरिसकेपछि तपाईले आफ्नो हिसाबले यसलाई जुम गर्नु होला कतिको डार्क चाहिन्छ। यो किन लगाइन्छ भने साथीहरु यो लगाउनाले अहिले हाम्रो लाइटिङ इफेक्ट चाहिँ राम्रोसँग यहाँ फोटोमा देखा पर्दछ। त्यसकारणले गर्दाखेरि हामीले यो भिग्नेट पीएनजी लाई यहाँ एड गरेका छौं। त्यसपछि तपाईहरु ओभरलेमा जानु होला। ओभरलेमा गएर एड ओभरलेलाई ओके गर्नुपर्ने हुन्छ। यहाँ गएर तपाईहरुले लाइटिङ इफेक्टलाई चोइस गर्नुपर्ने हुन्छ। यहाँ गएर तपाईले यसलाई एड गर्नु होला। यसलाई एड गरेर तपाईले स्क्रिनमा जुम गरेर फिट गर्नु होला। यति गरिसकेपछि तपाईहरुले स्प्लाइस भन्ने अप्सन छ, यहाँ गएर तपाईले ओके गर्नु होला। यसलाई ओके गरेर फिल्टरलाई ओके गरिदिनु होला। ओके। अब यहाँ गएर टिक मार्क लगाइदिनु होला। अब यहाँ देख्न सक्नुहुन्छ कस्तो राम्रो लाइटिङ इफेक्ट आइसकेको छ। त्यसपछि हामीले यहाँ गएर फेरि ब्याक जानु होला। ब्याक गएर एड ओभरलेमा जानु होला। एड ओभरलेमा गएर तपाईहरुले यहाँ गएर लिरिकल भिडियोलाई सिलेक्ट गर्नु होला र एड गर्नु होला। एड गरेर तपाईहरुले यसलाई आफ्नो हिसाबले यहाँ एडजस्ट गर्नु होला। एडजस्ट गरिसकेपछि तपाईहरुले फेरि स्प्लाइसमा जानु होला। स्प्लाइसमा गएर तपाईहरुले फिल्टरमा जानु होला। ओके। त्यसपछि आएर यसलाई टिक मार्क लगाइदिनु होला। यहाँ तपाईले कस्तो राम्रो भइसकेको छ हैन। यो अनुसार तपाईले यहाँ मिलाउनु होला। यसपछि यहाँ मिलाएर तपाईहरुले अब यहाँ गइसकेपछि यो लिरिकल अनुसार यो लिरिकल भिडियो अनुसार हामीले यो फोटोको साइज मिलाउनु पर्ने हुन्छ। यो तरिकाले एडजस्ट गर्नु होला। यहाँसम्म रहेको छ। त्यसपछि आएर यो कलरलाई तपाईहरुले यहाँ गएर कपी गर्नु होला। एन्डिङमा जानुहोस्। एन्डिङमा गएर बल्ल यहाँ कपी भन्ने अप्सन छ, कपी गर्नु होला। त्यसपछि आएर कहाँसम्म रहेको छ लिरिकल भिडियो अथवा फोटो यहाँ गएर तपाईले कपी गर्नु होला। त्यसपछि यहाँ गएर फेरि एकचोटी कपी गर्नु होला। यसको साइज अलि ठुलो भएको छ, त्यसकारणले गर्दा तपाईले ड्र्याग गरेर तानेर यसको साइज अनुसार मिलाउनु होला। ओके। यति भइसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ अब टोटल मैले तपाईहरुलाई ओके त कस्तो राम्रो भिडियो तयार भइसकेको छ। त्यसपछि तपाईहरुले इन्डमा आएर यहाँ गएर तपाईले एउटा काम के गर्नु भने यहाँ गएर यसको जुन वाटरमार्क छ क्याप्कटको यसलाई डिलिट गर्नु होला। ओके। अब यहाँ गएर वाटरमार्क डिलिट भइसकेको छ। त्यसपछि गएर तपाईले सिम्पली सेभ बटनलाई ओके गरिदिनु होला। यसको फ्रेम रेट अलिकति बढाएर यसलाई एक्सपोर्ट गरिदिनु होला। साथीहरु यो भिडियो बनाउनको लागि लाइटिङ इफेक्ट भिडियो, त्यसपछि आएर भिग्नेट पीएनजी र लिरिकल साउन्डको भिडियोको आवश्यकता पर्दछ। म
सबै भिडियोको लिंक डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईहरुले त्यसबाट डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुनेछ। यसरी भिडियोलाई तयार भइसकेपछि तपाईले डन गरिदिनु होला र आफ्नो टिकटकमा लगाएर भाइरल हुन सक्नुहुनेछ। साथीहरु, आजको भिडियो कस्तो लाग्यो र आगामी दिनहरुमा तपाईलाई कस्तो खालको भिडियोको आवश्यकता पर्दछ कमेन्ट बक्समा कृपया कमेन्ट गरिदिनु होला र यदि तपाई अहिलेसम्म मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हाम्रो च्यानलसँग जोडिनु होला, ताकि आउँदा दिनहरुमा यस्तै किसिमको भिडियो बनाउँछु भने सर्वप्रथम तपाईकैमा पुग्न सकोस्।